उहाँले पनि त्यसै भन्नुभयो, यो केटी एकदम नराम्रो केटी हो, हामीले जानी बुझी गरेको केटी हो, सबैको घर बिगारीहरूले उसको श्रीमानले यसलाई ठेला कुदाएर यसलाई पालेर राखेको थियो पहिला, अहिले चाहिँ अब त्यस्तै भएर मेरो घर बिगारीहरूले होइन मैले यसलाई बहिनी बनाएर राखेँ, मैले धेरै सल्लाह दिएँ तर त्यो मेरो घर बिगार्न आई, यसले कि त मेरो लोग्ने छोड्नु पर्यो कि त खोरमा बस्नु पर्यो कि जेल बस्नु पर्यो कि मेरो लोग्ने छोड्नु पर्यो, मेरो यत्रो छोराछोरीको त जिन्दगी बर्बाद पारिदिनु भएन नि, मैले मेरो बाबुआमा छन् सासु ससुरा वृद्ध भइसक्नु भयो, मैले के गरेर पाल्नु र आफ्नो श्रीमतीलाई चाहिँ छाडेर अरूकै कसैको श्रीमती लिएर चाहिँ फरार हुनुभएको छ र तपाईँले चाहिँ कतिवटा घर बिगार्नु भयो त्यो तपाईँले आफैले पनि मनन गर्न सक्नुहुन्छ यतिखेर, तपाईँ कसरी छन् राम्रोसँगले शिक्षा दिउँ हुर्काउँ बढाउँ भनेर यति समाजको अगाडि मैले सबैको अगाडि मैले भनेको हो र मैले केही नभने मैले त्यसलाई एक वचन मेरो लोग्नेले नै गल्ती गरेपछि उसलाई मात्रै के दोष्नु यसले नै गल्ती गरेपछि भनेर मैले उसलाई केही पनि भनिनँ, मैले भित्र्याएको राखेको पनि हो, तिन चार महिना बसेको पनि हो, लास्टमा ना थरी श्रीमानलाई पोल लाएर घरमा दिनै पछि झगडा गर्दै र यति कानुन कारवाहीमा चाहिँ यसलाई अब यो सुकाएर आएन छ भने म आफै लान्छु, अब म आमै नै राक्षसनी भइ अब त्यसको लागि सत्तुरै भइ आमा, यत्रा छोराछोरी छन् अब कोही 12 पढ्ने कोही 9 10 पढ्ने एक पैसा उसले 1500 दर्शकबिन यति बेला तपाईँ पूर्वाञ्चल टिभी र नौला आवाज हेरिरहनु भएको छ, आज हामी तपाईँलाई फलोअप भिडियो प्रस्तुत गरिरहेका छौँ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ दिदी, उहाँको श्रीमान चाहिँ केही महिनादेखि बेपत्ता हुनुहुन्छ, 5 विदेशमा बस्नुभयो र बेपत्ता हुनुभयो, त्यस पछाडि खोजी गरेर घरमा ल्याउनु भएको छ, उहाँले चाहिँ सौतालाई पनि उहाँले आफ्नै बहिनीको सरह चाहिँ भित्र्याउनु भयो र त्यसको परिणाम चाहिँ आज आफ्नै श्रीमान पनि उहाँको सम्पर्कमा हुनुहुन्न, हामीले यसको फलोअप तपाईँलाई दिइरहेका छौँ र उहाँले चाहिँ आफ्नो श्रीमानको खोज्नको लागि विभिन्न ठाउँमा भौतारिरहनु भएको छ, तपाईँलाई हामीले स्क्रिनमा उहाँको श्रीमानको चाहिँ फोटो पनि प्रस्तुत गर्छौँ, यो फोटो तपाईँले कहीँ कतै देख्नुभयो भने हामीलाई फोन पनि गरिदिनु होला हामी आग्रह पनि गर्न चाहन्छौँ र यतिखेर दिदी हुनुहुन्छ उहाँले आफ्नो श्रीमानको खोजीमा आज विभिन्न ठाउँमा जानुभएको छ तर पनि सम्पर्कमा ल्याउन सक्नु भएको छैन र के भयो कहाँ कहाँ जानुभयो अब कसरी अगाडि बढ्दै हुनुहुन्छ खोज्नको लागि हामी दिदीलाईसँग बुझ्ने प्रयास गर्छौँ। सबभन्दा पहिले जस्तो हामीले भिडियो यहाँको तयार पारेका थियौँ होइन, जसरी यहाँले गुनासो पोख्नु भएको थियो मेरो श्रीमान चाहिँ हराउनु भएको छ होइन, विवाह गरेर अर्को कान्छी श्रीमती लिएर आउनुभयो, मैले चाहिँ बहिनी जस्तै मानेर चाहिँ बुवा आमाको मुख हेरेर आफ्नो सन्तानको मुख हेरेर चाहिँ मैले भित्र्याएँ भन्नुभएको थियो होइन, र अहिले चाहिँ उहाँको खोजीमा यहाँ लागिरहनु भएको छ, हामीले योभन्दा अगाडि यहाँसँग कुराकानी कानी पनि गरिसकेका छौँ, कहाँ कहाँ जानुभयो त खोज्नको लागि? म अहिले ठक्कै माइतमा पुगेर आएको, माइतमा गएर बुवासँग कुरा भयो, बुवासँग कुरा गर्दाखेरि अब बुवाहरूसँग पनि कन्ट्याक्टमा छैनन्, 1-2 भयो भन्नुभयो बुवाले पनि, र त्यस पछाडि भाइसँग कन्ट्याक्ट गर्दा मसँग मैले वीरताडमा भेटेको थिएँ 1 अगाडि, र म उनीहरू कोठा लिएर डेरा लिएर बस्नुभएको छ भनेर भन्नुभयो भाइले, अब यदि गर्दाखेरि पनि उहाँहरू सम्पर्कमा आउनु भएन भने अब म कानुनी प्रक्रियामा जानुपर्ने हो, कसरी जानु पर्यो, म कानुनी प्रक्रिया अब त्यसरी नै जान्छु, अब यति दुःख गरेर यो लकडाउनको बेलामा यति टाढा टाढा खोजेर आइयो, आउँदाखेरि अब भाइले त्यसो भन्नुभएको छ, अब भाइले अब भाइ भन्नाले तपाईँको सुमन भाइले त्यसरी हजुर अब उहाँलाई अब आइतबार भेटौँ, म आइतबार के अरे आउँछु बिर्तामोट, अनि त्यतिखेर भेटौँ, म कल गर्छु त्यहाँ भेटौँ अनि सरसल्लाह गरौँ भन्नुभएको छ, अब यदि गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएन छ भने चाहिँ कानुनी प्रक्रियामै जान्छु म, अब के भन्नु, माइती घरमा जाँदाखेरि चाहिँ बुबासँग पनि भेट भयो, हामीलाई पनि यहाँले सँग हामी पनि गएका थियौँ होइन, बुबाले चाहिँ यहाँलाई चाहिँ के भन्नुभयो? बुबाले त भन्नुभयो ऊ हिँड्ने बानी भकी मान्छे हो, त्यो भोलि पनि हिँड्छे पर्सि पनि हिँड्छे, त्यो नानीको भविष्य नबिगारिदिनु नानी, त्यो नानीलाई लगेर राम्रोसँगले हुर्काई बढाई पढाइ गरिदिनु, तपाईँको धर्म हो त्यो, त्यो आइमा हिँड्ने बानी भक्यो, एउटाको घर बिगारी अर्को पनि बिगार्न पुगी भनेर भन्नुभयो बुबाले। हजुर अझै पनि आश छ होइन, जसले सम्पर्क गर्नुभएको छ तपाईँको सौदा नै भनौँ न नेपाली भाषामा बुझ्ने गरी होइन, उहाँको भाइले चाहिँ अब सम्पर्कमा गराउने कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यो सम्पर्कमा आउनु भएन भने चाहिँ के गर्नु? अब सम्पर्कमा आउनु भएन भने कानुनी प्रक्रियामा जाने हो, पछि अब त्यो पुलिसले खोज्दै अब 1 त भेट्ला नि। अब धेरैले प्रश्न पनि गर्नुभएको थियो, जस्तो त्यहाँनिर जाँदाखेरि पनि त्यहाँनिर धेरै दिदीबहिनीहरू भेला हुनुभएको थियो होइन, अनि भेला हुँदाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भने
सौतालाई चाहिँ घरमा भित्र्याएर चाहिँ भित्र्याउने कति महान भनेर यहाँको पनि आफ्नो कुरा राख्नु भएको थियो होइन, किन सौतालाई चाहिँ त्यतिखेर कानुनी प्रक्रियामा अगाडि नबढेर किन भित्र्याएको होला भन्ने कुरा पनि गर्नु त्यसै भन्नुभयो। त्यो उहाँले पनि त्यसै भन्नुभयो, यो केटी एकदम नराम्रो केटी हो, हामीले जानी बुझी गरेको केटी हो, सबैको घर बिगारीहरूले उसको श्रीमानले यसलाई ढेला कुदाएर यसलाई पालेर राखेको थियो पहिला, अहिले चाहिँ अब त्यस्तै भएर उसले छोड्ने बित्तिकै अहिले जाँडसी धेरै खाएर अहिले त्यस्तो बौला जस्तो भएर हिँडेको छ भनेर उहाँ सबै दिदीबहिनीहरूले सुनाउनु भयो। उहाँलाई हजुर नानीको जन्मदर्ता बनाइदिनु, नानीलाई गएर यो हिँड्ने बानी भक्की मान्छे हो, भोलि छोडेर हिँड्छे, यो नानीको बिजोक नपारिदिनु, यो नानीलाई लगेर हुर्काउनु बढाउनु, यिनीहरू यो जहाँसुकै मरोस्, यो नानीलाई बिल्ली बाट नपारिदिनु भनेर भन्नुभयो बुवाले। अब आश चाहिँ छ अब नानीहरूले चाहिँ के कुरा गरिदिनुहुन्छ, हामीले भिडियो पनि प्रस्तुत गऱ्यौँ होइन, त्यो भिडियो हामीले हालिसके पछाडि खोज्नको लागि सहयोग पनि गऱ्यौँ होइन, के भनिदिनुहुन्छ घर परिवारले चाहिँ? अब आमा बुहारू हुनुहुन्छ, आमा बुहारूले पनि ल्याउने घरमा होइन, अब घरमा ल्याएर छोराछोरी जिम्मा लाउने, बुहारी जिम्मा लाउने, अब हामी सक्दैनौँ यो तरिकाले, बुवा पनि अब दिनदिनै रोग लागिसक्यो, म रोग छु, म हामीलाई कसले हेर्छ यसरी, अब यो छोराछोरी यत्रो यत्रो भएको छ, अब बुहारी पनि रोग लागिरहेको छ, बुहारीलाई पनि उपचार गर्ने पैसा छैन, अब हामीले के गर्ने त, अनि यसलाई ल्याएर जिम्मा लाउने के गर्छ, अब गरेछ भने राम्रो तरिकाले राख्ने, अब गर्दैन भने अब कानुनी प्रक्रियामै जाने भन्दैनन् आमाहरू पनि। निकै त्यहाँनिर जाँदाखेरि बुवामासँग त्यहाँको छरछिमेकहरूसँग कुरा गर्दा निकै भएको पनि यहाँलाई हामीले देखिरहेको छ। हजुर पीडा त छँदैछ, एउटा सौतालाई चाहिँ आफ्नो बहिनी मानेर चाहिँ घर भित्र्याउँदाखेरि आज त्यही सौताले फेरि आफ्नो श्रीमान चाहिँ लिएर फरार हुँदाखेरि होइन, त्यो निकै पीडा छ, त्यो हामीले पनि बुझ्छौँ होइन। अन्तिममा जस्तो अहिले चाहिँ यहाँलाई चाहिँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ होला भन्ने चाहिँ त्यो अब खोज्न जाँदाखेरि थाहा भयो भनौँ न। अहिले चाहिँ अब उहाँको भाइले नै भनेपछि अब बिर्ताडा मैले एक महिना अगाडि भेटेको थिएँ, यिनीहरू त्यहीँनिर कोठाबाट लिएर बसेका छन्, अब हामीले त घरबाट सल्लाहले हामी हिँडेको भनेर हामीलाई भन्नुभएको दिदी भनेर भाइले नै फोन गरेर भन्नुभयो। जस्तो यो भिडियो उहाँले ठ्याक्कै हेर्दै हुनुहुन्छ अब अहिले मानौँ होइन, उहाँले हेर्दै हुनुहुन्छ यो भिडियो भने के भन्न चाहनुहुन्छ तपाईँको, तपाईँले जसलाई सौतालाई चाहिँ बहिनी मानेर घरभित्र आउनुभयो? अब मेरो घर बिगारीले होइन, मैले यसलाई बहिनी बनाएर राखेँ, मैले धेरै सल्लाह दिएँ, तर त्यो मेरो घर बिगार्न आई, यसले कि त मेरो लोग्ने छोड्नु पर्यो, कि त खोरमा बस्नु पर्यो, कि जेल बस्नु पर्यो, कि मेरो लोग्ने छोड्नु पर्यो, मेरो यत्रो छोराछोरीको त जिन्दगी बर्बाद पारिदिनु भएन नि, मैले मेरो बाबुआमा छन्, सासू ससुरा वृद्धा भइसक्नु भयो, मैले के गरेर पाल्नु र, कि त्यसले मेरो लोग्ने छोड्नु पर्यो, कि त त्यसले जेल जानु पर्यो, त्यति दुइटामा एउटा चाहिँ रोज्नु पर्यो, त्यसले बिरालोले बच्चा लुकाएछ गरेर ठाउँ सारी सारी त्यसले मेरो लोग्ने धेरै लुकाएर बस्न पाउँदैन। बुवाले भन्दै हुनुहुन्थ्यो, बुवाले मेरो नानी यो यिनीहरू जहाँसुकै यो जहाँसुकै मरोस्, यो हिँड्ने बानी भयो कि मान्छे फेरि पनि हिँड्छे, त्यो नानीको जिन्दगी बर्बाद नपारिदिनु नानी, यो नानी लानु हुर्काउनु बढाउनु पढाइदिनु जन्मदर्ता बनाइदिनु भन्नुभयो बुवाले। नानी पनि छ, श्रीमानलाई के भन्नु र सर, अब श्रीमान अब घरमा यो भिडियो हेरेर थपक्कन घरमा सम्पर्कमा आउनुभयो भने आउनुभयो, यदि आउनु भएन छ भने अब कानुनी प्रक्रियामा जाने हो, अब कानुनले के गर्नुहुन्छ अब कानुनले गर्नुहुन्छ, त्यस कानुनी प्रक्रियामा जानुहुन्छ। यदि हामी पनि आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हामी पनि के आग्रह गर्न चाहन्छौँ भने तपाईँलाई हामी उहाँले जुन गुनासो लिएर हामी काममा आउनुभएको थियो, हामीले यसो अगाडि पनि भिडियो प्रस्तुत गरिसकेका छौँ होइन, तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ छाडेर अरूकै कसैको श्रीमती लिएर चाहिँ फरार हुनुभएको छ र तपाईँले चाहिँ कतिवटा घर बिगार्नु भयो त्यो तपाईँले आफैले पनि मनन गर्न सक्नुहुन्छ। यतिखेर तपाईँको छोराछोरीहरू पनि जुन किसिमको माया पाउनुपर्ने हो, जुन किसिमको साथ पाउनु पर्ने हो, उहाँले साथ पाउनु भएको छैन र तपाईँको श्रीमतीले पनि पाँच वर्षसम्म खोज्नु भयो, ल्याउनु भयो, सौतालाई पनि आफ्नो बहिनी मानेर चाहिँ भित्र्याउनु भयो, आज त्यसको परिणाम चाहिँ तपाईँले देखाइरहनु भएको छ र हामी पनि आग्रह के गर्न चाहन्छौँ भने यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने तुरुन्त तपाईँले सम्पर्क गर्नु भएन भने उहाँले चाहिँ प्रहरी प्रशासनमा गएर उजुरी दिनुभयो भने तपाईँले जहाँ नेपालको जुनसुकै कुनामा तपाईँ गए पनि पक्कै पनि तपाईँलाई चाहिँ नियन्त्रणमा लिनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले बेलैमा चाहिँ सम्पर्कमा आइदिनु हुनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। दिदी अब फेरि पनि होइन उहाँ यो भिडियो हामीले जुन भन्यौँ होइन, सायद यो हेर्नुभयो भने सम्पर्कमा आउनुहुन्छ भन्ने हामीले आश गरौँ होइन। अब जस्तो अब यहाँ बस्नुभयो नि होइन, बस्दाखेरि चाहिँ अब अघिल्लो भिडियोमा नि यहाँले भनिसक्नु भएको छ तपाईँले बहिनी जस्तै मानेर भित्र्याउनु भयो भनेर, अब अहिले आएर उहाँले जुन किसिमको दुई महिनामै घर छोडेर जानुभयो होइन,
एउटा आफ्नो श्रीमा सिउँदोको सिन्दूर बाँड्नु भनेको त्यो महिलाहरूको लागि यो सोच्न पनि नसक्ने विषय हो नि त, जुन त्याग तपाईँले गर्नुभएको छ। कतिको आक्रोश हुनुहुन्छ अहिले यो परिणाम आएन? ए त्यो त कति हो, कति पश्चाताप लागिरहेछ छ नि, कति छ त नि। यस्ता धेरै दिदी बहिनीहरू छ होइन, जसले चाहिँ आफ्नो श्रीमानलाई अरू कसैको श्रीमती लिएर जाँदाखेरि उहाँले छोड्नु हुँदैन नि त। हजुर, तपाईँले त्यो छोडिदिनु भयो? छोडिदिएको हो, मैले छोडिदिएको हो। ल ठिकै छ, मिलेर बसौँ, यसो तिनवटा छोराछोरी छन्, राम्रोसँगले शिक्षा दिउँ, हुर्काउँ, बढौँ भनेर यति समाजको अगाडि मैले सबैको अगाडि मैले भनेको हो। र मैले केही नभनी मैले त्यसलाई एक वचन, मेरो लोग्नेले नै गल्ती गरेपछि उसलाई मात्रै के दोष्नु, यसले नै गल्ती गरेपछि भनेर मैले उसलाई केही पनि भनिनँ। मैले भित्राएको राखेको पनि हो, तिन चार महिना बसेको पनि हो। लास्टमा न थरी श्रीमानलाई पोल लाएर घरमा दिनै पछि झगडा गर्दै र दिनै पछि झगडा भयो, छोराछोरीलाई कहिल्यै राम्रो माया देखाएनन्, त्यस पछाडि घरै छोडेर हिँडेँ। त्यस्तो त्यागलाई पनि त्यो बहिनी भनेर मान्नुभएको, तपाईँको सौदा नै भनौँ न, अब अहिले त्यो परिणाम देखियो नि त होइन? हजुर, उहाँले त्यो बुझ्नु भएन। हजुर, अन्तिममा केही छ दिदी भन्नुपर्ने? छैन, अब केही छैन। केही छ, अब जस्तो सजायकै कुरा, अब कानुनी प्रक्रियाको कुरा होइन, उहाँलाई भेटियो भने एउटा एक किसिमको हुन्छ नि। हजुर, यस्तो केही छ मनमा? अब कानुनी प्रक्रियामा त अब त्यही हो, अब अस्ति पनि के अरे, अब म सम्हाल्छु मेरो बाबुआमा, अब छोराछोरी मेरो परिवार सम्हाल्छु, अब मैले गल्ती गरिहालेँ भनेर भन्नुभएको, अब त्यो व्यवहारमा उत्रिएन। अब पनि त्यसै भन्नुभयो भने त खोइ अब के होला र, अब के विश्वास गर्नु र, अब त्यसै अब अर्को कुरा पनि भन्छु, यदि मैले अब मैले नै मेरो कारणले चाहिँ अब यो घटना घट्यो, मेरै कारणले, मेरै कमी कमजोरीले हो भने हजुरहरूले पनि पाल्न जान्दैन भने त्यसै छोराछोरी कसले पालेर बस्छ? म पालेर बस्नु पऱ्यो बुढेसकालमा, त्यसले चारा न पैसा दिएको छ हामीहरूलाई, छोराछोरीलाई के दिनु, मलाई पाता फर्काएर त्यसको लान्छु।